शुभ कामना, शुभ कामना, शुभ कामना, शुभ कामना। नया वर्ष 2080 साल को पावन अवसर में तपाई लगायत तपाईको घर परिवार इष्टमित्र आफन्तजन छर छिमेकहरुमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तर उत्तर प्रगति को कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। ब्याली ब्याग एन्ड गार्मेन्ट उद्योग परिवार, हजुर हामी कहाँ स्कुल कलेज तथा संघ संस्थाको लोगो सहितको ब्याग तयार गरिनुका साथै मर्मत पनि गरिन्छ, साथै स्कुल ड्रेसहरू अर्डर अनुसार पनि बनाइन्छ। सम्पर्कका लागि भ्याली ब्याग एन्ड गार्मेन्ट उद्योग तुलसीपुर 5 क लाइन दाङ, मोबाइल नम्बर 9864215253, 9802442141, 9807923584 र 9947062428।